हेलो स्टूडेंट, आज हमें फेरी फिजिकल एक्सरसाइज करते हैं। राकेश सर हुनुहुन्छ डेमो को लागि। फर्स्ट में जगिंग ऑन स्पॉट एक ठाउँमा बसेर हल्का जगिंग को रूप में गर्न सकिन्छ। 2 देखि 3 मिनटसम्म बिस्तारै हल्का जगिंग को रूप में ओके चेन्ज। नंबर 2 जम्पिङ ज्याक्स। जम्पिङ ज्याक पनि 1 मिनटसम्म गर्न सकिन्छ। गर्ल्स 45 सेकेन्ड्स, बोइज 1 मिनट्स ओके चेन्ज। नंबर 3 वार्म अप नेकमा तल माथि दायाँ बायाँ 6 टाइम्स 6 टाइम्स, दायाँ बायाँ 6 टाइम्स 6 टाइम्स। ओके चेन्ज। नंबर 4 वार्म अप सोल्डरमा पछाडि 6 टाइम्स, अगाडि 6 टाइम्स। ओके ह्यान्ड चेन्ज 6 टाइम्स। चेन्ज फ्रन्ट 6 टाइम्स ओके चेन्ज। नंबर 5 रिज द स्क्वाट। एकै ठाउँमा बसेर स्क्वाटको लागि बिस्तारै तल सेम पोजिसनमा माथि यसलाई 10 टाइम्ससम्म गर्न सकिन्छ। ओके चेन्ज। स्की होप साइडमा जम्प गरेर साइडमा यसलाई पनि 20 टाइम्स। ओके चेन्ज। नंबर 7 विन्डमिलमा राइट ह्यान्डले लेफ्ट लेग छुने, लेफ्ट ह्यान्डले राइट लेग छुने बिस्तारै 20 टाइम्स इच। ओके नेक्स्ट नंबर 8 प्लैंक। प्लैंकको लागि म्याट युज गर्न सकिन्छ। प्लैंकको पोजिसन हेर्नुस्, सिधा एल्बो बेन्ड 30 सेकेन्डसम्म गर्न सकिन्छ। एङ्गल चेन्ज गर्दै हुनुहुन्छ राकेश सर, हेर्नुहोस् पोजिसन। ओके चेन्ज। नंबर 9 रिज द स्क्वाट। फेरि स्क्वाटमा हामी रिज द स्क्वाट। टेन टाइम्स चेन्ज। नंबर 10 स्की होप। स्की होपमा दायाँ बायाँ 20 टाइम्ससम्म। ओके चेन्ज। नंबर 11 विन्डमिल। विन्डमिल 20 टाइम्स इच। चेन्ज। नंबर 12 अगेन प्लैंक 30 सेकेन्ड्स। प्लैंक को पोजिशन हेर्नुस् बिस्तारै
विथ चेन्ज नम्बर 13 रिज द स्क्वाड फेरि स्क्वाडमा स्क्वाड 10 टाइम्स विथ चेन्ज अगेन स्की होप इसकी होप 10 times 10 times 20 times ओके चेंज नंबर 15 विंडमिल ओके चेंज नंबर 16 प्लैंक हम फेरि प्लान गर्दैछौँ प्लाङ्कमा जुन पोजिसन छ आफ्नो त्यही पोजिसनमा बसेर गर्नुहोस् ओके 30 seconds ओके नाउ कुल डाउन कुल डाउनको स्टार्टमा हामी जम्पिङ ज्याक बिस्तारै 30 सेकेन्डसम्म गर्न सकिन्छ ओके नेक्स्ट स्विङ आर्म्स स्विङ आर्म्स अगाडि पछाडि 20 सेकेन्ड्स 20 सेकेन्ड्स टाइमको लागि पिटे घडी अथवा स्टप वाच युज गर्न सकिन्छ ओके नेक्स्ट पुल एल्बो ब्याक साइड एल्बोलाई पछाडि तान्नुहोस् अर्को हातले ओके चेन्ज यो पनि 20 times 20 seconds ओके चेन्ज होल्ड टोज ब्याक साइड टोजलाई बिस्तारै हातले समाउनुहोस् सरको पोजिसन हेर्नुहोस् ओके 20 seconds इच पोजिसन हेर्नुहोस् ओके चेन्ज लास्टमा हामी स्ट्यान्ड अन टोज ह्यान्ड्स अप हिलमाथि र यसलाई पनि 30 सेकेन्डसम्म गर्न सकिन्छ ओके आजलाई यति नै नेक्स्ट भिडियोमा नेक्स्ट विक फेरि भेटौँला टेक केयर थ्याङ्क यू